आर यु युट्युबर के तपाईहरुले पनि आफ्नो फर्दर प्रोग्रेस युट्युबमा गर्न चाहनुहुन्छ इफ यु वान्ट बी अ युट्युबर देन दिस भिडियो इज बेसिकली फर यु यदि तपाई युट्युब भिडियोज अथवा टिकटक भिडियो बनाउनुहुन्छ भने यो भिडियो तपाईको लागि हो किनभने आजको यस भिडियोमा तपाईहरुले म चाहिँ टिकटक एप्लिकेसन र युट्युब एप्लिकेसनको लागि युज हुने मस्ट बी इम्पोर्टेन्ट भिडियो एडिटिङ एप जुन चाहिँ फ्री रहेको छ र त्यो दुईटा एप्लिकेसन तपाईलाई आजको यस भिडियोको पोइन्ट वाइज पोइन्ट तपाईलाई यो भिडियोमा तपाईलाई सिकाउने छु त्यो एप्लिकेसन युज कसरी गर्ने र त्यो एप्लिकेसनमा तपाईहरुले आफ्नो युट्युब भिडियो टिकटक भिडियोलाई कसरी एडिट गर्दा तपाईको ट्रेन्डिङमा तपाईको भिडियो पुग्न सक्छ ओके एभ्रीवन लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो You're a superhero. सो वेल गाइज हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला हामी स्टार्ट गर्छौँ क्यापकट एप्लिकेसनबाट यो दुईटा एप्लिकेसनको मेन कुरा के छ भने दुईटा एप्लिकेसन फ्री छ त्यसमा कुनै वाटरमार्क हुँदैन सबभन्दा पहिला भिडियो कसरी इम्पोर्ट गर्ने त्यसको लागि तपाईहरुले न्यू प्रोजेक्ट अप्सन हेर्न सक्नुहुन्छ त्यो त्यहाँबाट गएर तपाईले एउटा कुनै भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ जस्तो कि मैले यो भिडियो सेलेक्ट गरेँ र त्यसपछि तल तपाईले हेर्न सक्नुहुन्छ एडको अप्सन रहेको छ एउटा सो यसमा क्लिक गर्नु होला सो हेर्नुस् यसरी तपाईले भिडियो एड गर्न सक्नुहुनेछ अब भिडियो एड गरेर तपाईले सिकिसक्नु भयो अब चाहिँ तपाईहरुले यो भिडियोमा चाहिँ कुनै अडियो कसरी एड गर्ने त्यो चाहिँ सिक्नु होला सबभन्दा पहिला तपाईले अडियो एड गर्नलाई तपाईले यहाँ हेर्न सक्नुहुन्छ एड अडियोबाट पनि तपाईले एड गर्न सक्नुहुन्छ अथवा कुनै भिडियोबाट पनि तपाईले एड गर्न सक्नुहुन्छ कसरी भन्नाले एड अडियोमा यसरी क्लिक गर्नु होला यसमा क्लिक गर्नेबित्तिकै तपाईले तल हेर्न सक्नुहुन्छ एक्सट्र्याक्टको अप्सन रहेको छ यदि तपाईको अडियोको फर्ममा छ भने या तपाईले साउन्डबाट एड गर्न सक्नुहुन्छ यदि तपाईको भिडियोको फर्ममा छ भने तपाईले त्यसलाई भिडियोको साउन्डलाई तपाईले अडियोको रूपमा लिन सक्नुहुन्छ कसरी भन्नाले एक्सट्र्याक्टमा यसरी क्लिक गर्दा तपाईले कुनै भिडियोको अब सपोज यही भिडियोको साउन्ड चाहियो भने तपाईले यही भिडियोको सेलेक्ट गर्न सक्नुहुन्छ यसरी सेलेक्ट गरेर ओके सपोज यो भिडियोको मैले साउन्ड चाहियो त्यसको लागि तल तपाईले हेर्न सक्नुहुन्छ इम्पोर्ट साउन्ड वाली त्यसमा क्लिक गर्न सक्नुहुन्छ सो यसको साउन्ड यहाँ आइसकेको छ हेर्नुस् तल एक्सट्र्याक्टेड लेखेको छ यो रहेको छ साउन्डको टाइमलाइन यसलाई भनिन्छ टाइमलाइन है यो टाइमलाइनले तपाईले कसरी सेलेक्ट गर्ने भन्नाले दुईटा औलाले यसरी जुम इन जुम आउट यसरी तपाईले टाइमलाइनले सेलेक्ट गर्न सक्नुहुनेछ यो रहेको त तपाईको टाइमलाइन यो रहेको छ हाम्रो साउन्ड अब यो साउन्डलाई तपाईले यसको साउन्ड भोल्युमलाई बढाउन घटाउन सक्नुहुन्छ कसरी भन्नाले तल हेर्न सक्नुहुन्छ यहाँ भोल्युम रहेको छ सो यसलाई तपाईले यसरी बढाउन घटाउन सक्नुहुनेछ सो म चाहिँ के गर्छु भन्नाले यो माउसलाई निकाल्दिन्छु पुरा हातले सिकाउँछु तपाईहरुले सो यसरी तपाईले साउन्डलाई यसरी बढाउन घटाउन सक्नुहुनेछ कतिको साउन्ड राख्न चाहनुहुन्छ तपाईको यदि प्राय सो युट्युब भिडियो बनाउनुहुन्छ भने तपाईको ब्याकग्राउन्ड म्युजिक त कमै हुनुपर्छ सो त्यसको लागि यतिसम्म तपाईले आफ्नो हिसाबले एडजस्ट गर्नु होला है अब साउन्डको पनि काट्नु कसरी छ त्योहरु तपाईले सिकाउने छु साउन्ड हाल्न सिक्नु भयो कसरी हालिन्छ साउन्ड अब चाहिँ तपाईहरुले काट्न सिकाउँछु अब हेर्नुस् कुनै पनि भिडियो तपाईको यो भिडियोको टाइमलाइन यो भिडियोमा तपाईले एक्स्ट्रा पार्ट यदि काट्नु छ भने त्यसको लागि मेन कुरा के छ भन्नाले यो धर्को हेर्नुस् यो जुन धर्को हेर्नुहुन्छ यसले चाहिँ मेन रोल खेल्छ क्या यो धर्कोको यतापट्टिको पार्ट तपाईले काट्नु छ भने सपोज यो हेर्नुस् तपाईलाई यो धर्को बिचमा छुट्यायो नि यो बिचवालाई के गर्छ भन्नाले यो तपाईको जुन भिडियोलाई दुई भागमा डिभाइड गरिदिन्छ यो भागलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ भने ठ्याक्क तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ हेर्नुस् स्प्लिट लेखेको छ नि यहाँ स्प्लिटमा यसरी क्लिक गर्नु होला अब के भयो भन्नाले हाम्रो भिडियो हेर्नुस् दुई भागमा डिभाइड भइसक्यो भिडियो एक भाग दुई भाग अब यो एक भागलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ भने यसरी तल हेर्नुस् यहाँ डिलिटको अप्सन रहेको छ यो डिलिटमा यसरी क्लिक गर्नुस् अब त्यो भाग डिलिट भइसक्यो अब चाहिँ यो रहेको छ रिमेनिङ पार्ट अब तपाईले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा सो यसरी तपाई कुनै बिचको पार्ट काट्न चाहनुहुन्छ भने पनि तपाईले सक्नुहुन्छ कसरी भन्नाले यसरी क्लिक गर्नु होला यसलाई दुई भागमा डिभाइड गर्नुस् एक भाग अब यसलाई फेरि यस भिडियोमा क्लिक गरेर स्प्लिट अब तपाईले यसबाट के गर्न सक्नुहुन्छ भन्नाले यो बिचको पार्टलाई पनि डिलिट गर्न सक्नुहुन्छ यसरी नै तपाईले मिलाएर कहाँ काट्न चाहनुहुन्छ विभिन्न मल्टिपल कट्स लाउन सक्नुहुन्छ आफ्नो भिडियोमा काटेर जुन भिडियो हाम्रो बनिन्छ सो मल्टिपल कट्स तपाईले यसरी भिडियोमा लाउनुहुन्छ सो यसरी नै मल्टिपल कट्स तपाईले आफ्नो साउन्डमा पनि लाउन सक्नुहुनेछ सो साउन्डको यसरी टाइमलाइनलाई क्लिक गर्नुस् यो चाहिँ साउन्डको टाइमलाइन भनिन्छ यसलाई साउन्डको टाइमलाइनलाई क्लिक गरेर तपाईले यसरी नै मल्टिपल कट्स लाउन सक्नुहुनेछ र यो साउन्डलाई चेन्ज पनि गर्न सक्नुहुनेछ कसरी यो भोइस इफेक्ट भन्ने अप्सनले तपाईले हेर्न सक्नुहुन्छ यो इफेक्ट युज गर्दा तपाईले हाई लो फनी भूतको साउन्ड यो सब यहीबाट हुन्छ तपाईले यहीबाट सेलेक्ट गरेर चुज गर्न सक्नुहुनेछ सो यतिसम्म चाहिँ हाम्रो भइहाल्यो भिडियो कसरी हाल्ने साउन्ड कसरी हाल्ने सो अर्को हाम्रो अप्सन के छ भन्नाले तपाईहरुलाई म सिकाउन गइरहेको छु त्यसलाई भनिन्छ ओभरले सो ओभरले चाहिँ कसरी हालिन्छ है त्यो म तपाईले फेरि स्टार्टिङबाट सिकाउँछु ओभरले कसरी हालिन्छ सो ओभरले हाल्नलाई तपाईले फेरि ओके न्यू प्रोजेक्टबाटै जाम है एउटा सपोज मैले एउटा ब्याकग्राउन्ड चुज गरेँ फोटोजमा यो मैले हेर्नुस् यहाँ यसलाई सेलेक्ट गरेँ हेर्नुस् अब यो रहेको छ हाम्रो रोड यो रोडलाई चाहिँ अब तपाईले यदि युट्युबको भिडियो बनाउनुहुन्छ भने तपाईले फर्मेट कसरी सेलेक्ट गर्ने भनेर रेसियो हेर्नुस् यहाँ
एउटा रेसियोको अप्सन दिइरहेको छ। यसलाई सेलेक्ट गरेर तपाईँले युट्युबमा सेलेक्ट गर्नु होला यसरी। अब युट्युबमा सेलेक्ट गर्दा के हुन्छ भने तपाईँको फ्रेम यस्तो खालको हुन्छ क्या फ्रेम। यो युट्युबको फ्रेममा गयो। अब यसलाई दुईटा वालाले यसरी ठुलो पार्दिनुहोस्। अब दुईटा वालाले ठुलो पार्दा के हो भन्नाले यो चाहिँ हाम्रो युट्युबको फ्रेममा गयो। अघि चाहिँ टिकटकको फ्रेममा थियो, अब चाहिँ युट्युबको फ्रेममा गयो। सो अब राइट पारिदिनुहोस्। अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ ओभरले हाल्नुपर्छ। ओभरले कसरी हाल्ने तपाईँले भन्नाले ओभरले भनेको यही फोटोको माथि अझै एउटा भिडियो, अझै एउटा फोटो अथवा अझै एउटा भिडियो हाल्नु, त्यसलाई ओभरले भनिन्छ। सो यहाँ क्लिक गर्नुहोस्, एड ओभरलेमा क्लिक गर्नुहोस् र कुनै तपाईँले चाहेको भिडियो अथवा फोटो, यसरी भिडियो राख्न चाहनुहुन्छ भने भिडियो, फोटो राख्न चाहनुहुन्छ भने फोटो। म चाहिँ भिडियो राख्न चाहेँ, सो म चाहिँ यो भिडियोलाई राख्छु। त्यसपछि एड गरिदिनुहोस्। हेर्नुहोस् अब यो भिडियो आइसक्यो। अब यसले सानो ठुलो गरेर तपाईँले कहाँ राख्न चाहनुहुन्छ, जहाँ पनि राख्न सक्नुहुन्छ है, यसरी जहाँ पनि राख्न सक्नुहुन्छ। यो हाम्रो भयो चाहिँ ओभरले कसरी एड गर्ने। सो अर्को हाम्रो अप्सन रहेको छ क्रोमा की। क्रोमा की भनेको के हो, धेरै जसले तपाईँले सरप्राइज हुनुभयो होला। क्रोमा की भनेको के होइन, सपोज यो जुन ग्रिन ब्याकग्राउन्ड छ नि, ओके, तपाईँको भिडियोमा रहेको जुनै पनि ब्याकग्राउन्डलाई हटाउने प्रोसेसलाई क्रोमा की भनिन्छ। त्यसलाई कसरी युज गर्ने भन्नाले तपाईँले यसरी यो भिडियोमा सेलेक्ट गर्नुहोस्। पहिला यसरी भिडियोको टाइमलाइनलाई, जुन भिडियोलाई तपाईँले क्रोमा की लाउन चाहनुहुन्छ, सो यसरी जानुहोस्। तपाईँले कटआउटको अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्रोमा कीको अप्सन हेर्न सक्नुहुन्छ। एउटा क्रोमा की हेर्नुभयो नि। अब हेर्नुहोस् यो गोलो आयो नि। सो तपाईँले के गर्नुपर्छ भन्नाले यो क्रोमा कीलाई यो तपाईँले कुन कलरमा, ग्रिन कलरमा ठ्याक्क यसरी लाएर राखिदिनुपर्छ। यति राखिसकेपछि इन्टेन्सिटीमा गएर यसलाई थोरै बढाउनुपर्छ। बिस्तारै बिस्तारै बढाउनुहोस् इन्टेन्सिटीमा गएर। हेर्नुहोस् अब यहाँ इन्टेन्सिटी बढाउँदाखेरि हेर्नुहोस्, जादु हेर्नुहोस्, जादु ब्याकग्राउन्ड हट्यो नि। हेर्नुहोस् ब्याकग्राउन्ड हट्यो नि। यसरी स्याडोलाई पनि गएर थोरै मिलाउनुहोस् यसरी। अब तपाईँहरूले हेर्नुहोस्, अब तपाईँहरूले राइट पारिदिनुहोस् र आफ्नो भिडियोलाई जहाँ पनि एडजस्ट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ म थोरै ठुलो पारिदिएँ। हेर्नुहोस् अब यो यसको ब्याकग्राउन्ड चाहिँ यो भइहाल्यो। अब चाहिँ हेर्नुहोस् यो यहाँ प्ले हुन्छ। सो यो अप्सनलाई भनिन्छ क्रोमा की, जुन चाहिँ निकै नै राम्रो रहेको छ। सो यो इन्डिङ पार्टलाई चाहिँ डिलिट पारिदिनुपर्छ, किनभने क्यापकट लेखेको आउँछ। यसलाई डिलिट पारिदिनुहोस्, जुन चाहिँ फ्री रहेको छ। र यसलाई लास्टसम्म तपाईँले भिडियोको आफ्नो अनुसार यसरी एडजस्ट गर्न सक्नुहुन्छ, आफ्नो भिडियोको लास्टसम्म है। अब यो अप्सन त यतिसम्म भइसक्यो है तपाईँको क्रोमा कीको अप्सन। क्रोमा कीको अप्सन भइसकेपछि तपाईँहरूले अब चाहिँ तपाईँहरूले अर्को स्टेपमा म सिकाउँछु टेक्स्ट कसरी एड गर्ने। अब यहाँ केही तपाईँले सपोज लेख्नु छ होइन, अब लेख्नु छ भने कसरी लेख्ने भनेर तपाईँले यहाँ टेक्स्टको अप्सन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर एड टेक्स्टमा क्लिक गर्नु होला र यहाँ तपाईँले केही लेख्नु होला। सपोज युट्युब लेख्यौँ है, युट्युब। ओके, सपोज मैले यहाँ युट्युब लेखेँ। अब यो युट्युब लेखिसके यो अक्षरलाई डिजाइन कसरी गर्ने भन्नाले तपाईँले यहाँ स्टाइलमा जानु होला, फेरि फन्टमै आउनु होला यसरी है। अब त्यसपछि तपाईँले विभिन्न स्टाइलहरू हेर्न सक्नुहुन्छ, कुन स्टाइल चाहियो तपाईँहरूलाई। सो म चाहिँ कुनै एउटा स्टाइल राखेर देखाउँछु तपाईँलाई। सपोज मैले यो स्टाइल राखेँ। अब यो स्टाइललाई त कलर यसरी मुभ गर्न सक्नुहुन्छ र यसरी सानो ठुलो गर्न सक्नुहुन्छ है, यसरी घुमाउन सक्नुहुन्छ, कसरी राख्नु तपाईँले। सो यो युट्युब लेखेकोलाई चाहिँ अब तपाईँले कलर कसरी हाल्ने, इफेक्टमा जानु होला र यहाँ ऱ्यान्डमली चुज गरेको प्री इमेजहरू तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, प्री टेक्स्टहरू। अथवा तपाईँलाई कुनै खालको खतरा खालको स्टाइल चाहियो भने यसरी पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अब एनिमेसन यहाँबाट तपाईँले दिन सक्नुहुनेछ, कुन एनिमेसन चाहियो तपाईँलाई, कस्तो खालको एनिमेसन चाहियो, सबै यहाँ रहेको छ। सो एनिमेसन तपाईँले यहाँबाट दिनु होला र यसको लागि तपाईँलाई आफ्नो डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ है। यति कुरा चाहिँ तपाईँले याद गर्नु राख्नु होला। सो यसलाई राइट गरिदिएँ मैले। अब त्यसपछि यसलाई पनि तपाईँले कतिसम्म राख्न चाहनुहुन्छ, यसरी साइज घटाउन बढाउन मिल्छ है, कहाँसम्म राख्न चाहनुहुन्छ। सो यतिसम्म राखेँ मैले। ओके, यति त भयो, तपाईँले यति कुरा त बुझिसक्नुभयो होला। अब बाँकीको कुरा के रहेको छ भनेर तपाईँले यतिसम्म बुझिसक्नुभयो। तपाईँले भिडियो त अब त नर्मल भिडियो बनाउन सक्नु नै हुनेछ। सो अब चाहिँ तपाईँलाई कुनै एउटा इफेक्ट लाउन सिकाउँछु है, किनभने क्यापकट आफ्नो इफेक्टको लागि निकै नै ट्रेन्डिङ रहेको छ। यदि तपाईँले दुईवटा फोटो सपोज हाल्नुभयो यहाँ है, ओभरलेमै गएर म सपोज यहाँ दुईवटा फोटो हाल्छु यहाँ। ओके, फोटोजमा गएर मैले यहाँ एउटा फोटो, दुईवटा फोटो हालेँ। हेर्नुहोस् दुईवटा फोटो हालेँ। यसलाई सानो सानो पारिदिउँ, यो फोटोलाई पनि र यो फोटोलाई पनि। यसरी यहाँबाट सेलेक्ट गर्नुहोस् है, यसरी फोटोहरू। यो भिडियो यो फोटो यदि तपाईँले सानो पार्नुहुन्छ भने यहाँबाट सेलेक्ट गर्नुहोस् र यसलाई सानो पारेर कतै यता लगाइदिउँ है। अब यसमा कुनै एनिमेसन कसरी हाल्नु भन्नाले तपाईँले सपोज यो फोटोमा हाल्नु, यो भिडियोमा हाल्न चाहनुहुन्छ भने यो भिडियोको एनिमेसन लाग्छ, यो फोटोमा हाल्न चाहनुहुन्छ भने यो फोटोको एनिमेसन लाग्छ। सो यसरी एनिमेसनमा गएर फोटोलाई सेलेक्ट गरेर तपाईँले इन आउट, इन भनेको स्टार्टिङको जुन छिर्छ नि यो फोटो, त्यसको एनिमेसन हो। आउट भनेको बाहिर निस्किने एनिमेसन र कम्बो भनेको पुरै भिडियोभरि है।
अब ओके इन एनिमेसन लाउँदा यहाँ हेर्नुहोस् यहाँ इन आउट कम्बो तिनवटा छ नि इनमा जाम है अब हेर्नुहोस् यहाँ हो यस हेर्नुहोस् कस्तो मजाले भिडियो आयो ओके हेर्नुहोस् यहाँ कस्तो मजाले आयो सो यस्तै तपाईँले एनिमेसन लाउन सक्नुहुनेछ र एनिमेसनको स्पिडलाई यसरी बढाउन सक्नुहुनेछ तपाईँले एनिमेसनको स्पिडलाई सो हेर्नुहोस् अब यहाँ युट्युब लेखेँ यो लेखेँ अब यसलाई पनि एनिमेसन लाउँदा कसरी एनिमेसनमा जानु होला सेक 3 अब हेर्नुहोस् अब भिडियो हेर्नुहोस् युट्युब यसरी आयो नि सो यसरी नै तपाईँले यहाँ चाहिँ पुरै क्यापकट भिडियोको यो इफेक्टहरू युज गर्न सक्नुहुनेछ त्यसरी ब्याक गरिदिनुहोस् अब चाहिँ अर्को अप्सनमा तपाईँहरूलाई के सिकाउँछु भन्नाले तपाईँलाई यहाँ चाहिँ म चाहिँ धेरै कुरा चाहिँ सिकाइहालेँ अब चाहिँ अर्को कुरा रहेको छ टेम्प्लेटको कुरा गरौँ है जुन चाहिँ तपाईँले टिकटक भिडियो लागि निकै नै सजिलो हुन्छ सो यस यहाँ हेर्न सक्नुहुन्छ टेम्प्लेटको अप्सन सो यो रहेको छ विभिन्न टेम्प्लेटहरू यहाँ चाहिँ तपाईँले विभिन्न टेम्प्लेटहरू युज गरेर तपाईँले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ हेर्नुहोस् यहाँ त्यो टेम्प्लेट भनेको चाहिँ के भनिन्छ होला नि प्री इमेज भनेको अलरेडी बनाएको भिडियोलाई तपाईँले अरूले बनाएको भिडियोलाई तपाईँले युज टेम्प्लेटमा युज गरेर तपाईँले यदि तपाईँको टिकटक एप्लिकेसन छ भने त्यहाँबाट तपाईँले अपलोड गर्न सक्नुहुनेछ अथवा युट्युबबाट डाउनलोड गर्न यो आई मिन क्यापकटबाट डाउनलोड गर्न सक्नुहुनेछ यहाँ विभिन्न एनिमेसनहरू रहेको छ बनाएको सो योहरू तपाईँले युज गर्न सक्नुहुनेछ सो यतिसम्म चाहिँ भइसक्यो हाम्रो एडिटिङको पार्ट अब चाहिँ बाँकी कुरा हामी चाहिँ के गर्छ भन्नाले भिडियोलाई कसरी सेभ गर्ने है सपोज अघिको भिडियो प्रोजेक्ट अघि जुन हामीले भिडियो बनाएको थियौँ त्यो यहाँ सेभ हुन्छ प्रोजेक्ट भनेर सो यसलाई क्लिक गरौँ र एक्सपोर्ट गर्नलाई तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रिजोल्युसन रहेको छ यदि तपाईँको क्वालिटी कम चाहियो भने तपाईँले यसरी घटाउन सक्नुहुन्छ है यदि तपाईँलाई एचडी चाहियो भने यसरी तानेर तपाईँले यहाँ चाहिँ 180 बनाउन सक्नुहुन्छ त्यसपछि फ्रेम रेट 30 50 25 तपाईँले जति चाहियो त्यति राख्न सक्नुहुन्छ तर रिकमेन्ड गर्छु 25 र 30 सम्म ठिक्क हुन्छ र त्यसपछि यहाँ हेर्नुहोस् यो एरोमा यसरी क्लिक गर्दा एक्सपोर्ट हुन्छ है सो यतिसम्म हाम्रो थियो क्यापकटको ट्युटोरियल र बाँकीको पोइन्ट वाइज पोइन्ट ट्युटोरियल पछि आउनेछ ओके थ्याङ्क्स फर वाचिङ द भिडियो फर क्यापकट र अर्को पालि बनाउनेछु म बिएन भिडियो एडिटिङ एप्लिकेसनको ट्युटोरियल है थ्याङ्क यू